नमस्कार फागुन एक्काइस गते भित्र यो एक राशिलाई हुँदैछ आकस्मिक धनलाभ एक राशिलाई एउटा कामबाट दोहोरो लाभ नबिर्सि गर्नुहोस् यो एक काम यो विशेष गरी राशिफल हो विक्रम सम्बन्ध दुई हजार उनासी साल फागुन पन्ध्र गतेदेखि फागुन एक्काइस गतेसम्मको समयलाई चार्टका रूपमा तयार गरी कुण्डली बनाई परीक्षण गर्दा त्यो समय ग्रह गोचरी हिसाबले कुन राशिलाई कस्तो अनुकूलता र कुन राशिलाई कस्तो प्रतिकूलताको ग्रह योग बनेको छ त त्यो फलादेश गर्न आज म यो भिडियोमा उपस्थित भएको छु तपाईँको राशिअनुसार शुभ शुभ अनुकूल प्रतिकूल उत्तम मध्यम तथा न्यून कस्तो समयमा कस्तो कर्म गर्ने म बेली विस्तार लगाउनेछु भिडियो ध्यानपूर्वक हेर्नुहोला मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा लागेर म यो भिडियो सक्नेछु तपाईँको कुन राशि हो ध्यान दिनुहोला पहिलो राशि शुभारम्भ गरौँ मेष राशि मेष राशिका जातकका लागि विक्रम सम्ब दुई हजार उनासी साल फागुन पन्ध्र गतेदेखि एक्काइस गतेसम्मको समय अवधि हेर्दा साता उत्साहवर्धक नै मान्नुपर्छ रमाइलो र सुखद यात्राको संयोग बोकेर आएको छ यो समय तपाईँका लागि सुखद प्रेम जीवनको संयोगमा यात्रा जोडिएको समयलाई उच्चारो मङ्गपूर्ण ढङ्गले लिन सकिन्छ साथीभाइ मित्र तथा खास मान्छेसँगको भेटघाट लामो समयदेखि रोकेका कामहरू सुचारु हुने तथा नयाँ कामको सुरुवात हुन सक्ने योग पनि देखिन्छ तपाईँका लागि बोलीमा आकर्षण अध्ययनमा प्रगति व्यापार व्यवसायमा राम्रो आमदानी हुन सक्ने समय छ मेहनतका लागि उर्वर समय मेहनतीका लागि पनि उर्वर समय मान्न सकिन्छ तपाईँलाई यो साता कतैबाट उपहार प्राप्तिको योग पनि देखिन्छ नयाँ वस्त्र गरगहना अलङ्कार प्राप्तिको योग बनेको छ उन्नाइस गतेसम्म खुब राम्रो समय छ तपाईँका लागि उन्नाइस पछिको समय भने अलिकति सुस्त देखिन्छ आय आम्दानीका मार्गहरूमा विभिन्न किसिमका अवरोधहरू आउन सक्छन् अप्सरवादीहरू जुर्मुनाउन सक्ने सम्भावना प्रशस्त ठाउँहरू छन् त्यस कारणले सावधान रहनुलाई अप्सरवादीहरू जुर्मुनाउन सक्छन् र आफैले पनि तपाईँलाई धोका दिन सक्ने संयोग देखिन्छ तसर्थ आफ्ना कुनै पनि प्लान आफ्ना कुनै पनि योजना गोप्यताहरू कसैलाई सेयर गर्दै नगर्नुहोला तपाईँले यो साता श्रीनारायण भगवान्को पूजा गर्नुहोस् मन्दिर दर्शन गर्नुहोस् भगवान् श्री हरि विष्णुको पूजा गर्नुहोस् भनेको नारायण र भगवान् विष्णु भनेको एक हुन् तपाईँले बुझ्नु भएको छ होला हरेक कामको सुरुवात अगाडि विष्णुको स्मरण गर्नु पर्यो हरियो रङको प्रयोग गर्नुहोस् तिन अङ्कको प्रयोग गर्नुहोस् तपाईँका लागि समय अनुकूल हुँदै जानेछ ग्रहले दिने खराब फलहरू कटौती हुनेछ भने ग्रहले दिने शुभ फलहरू तपाईँलाई प्राप्त हुनेछ यदि तपाईँको राशि मेष हुन आउँछ भने मेष राशिपछि अब पालो वृष राशिको वृष राशिका जातकका लागि विक्रम सम्बत दुई हजार उनासी साल फागुन पन्ध्र गतिदेखि फागुन एक्काइस गतिसम्मको समय आफूले भने जस्तो आफूले सोचे जस्तो हुन मन खिन्न रहला नियमित कामकाजमा पनि विभिन्न किसिमका अवरोधहरू सृजना भइदिनाले अनुहारमा चमक पनि देखिँदैन दे तर यति हुँदाहुँदै पनि तपाईँलाई तपाईँको काममा अभिप्रेरित गर्नेहरूको कमी छैन काममा लगनशीलता कत्ति होला काममा अल्छी नगर्नु होला भेटघाट तथा स्वादिष्ट भोजनको अवसर भने तपाईँका लागि छँदैछ मान सम्मान र मान प्रतिष्ठाको कमी छैन वाद विवाद बहस र झमेलामा पनि परिनसक्ने ग्रहयोग छ तपाईँको लागि त्यो उनीहरूले अलिकति अनावश्यक वाद विवादबाट टाढा रहनुहोला यो साताको सुरुभन्दा अन्त्य तपाईँका लागि राम्रो देखिन्छ अगाडि हेर्दा पन्ध्र सौ र सत्रभन्दा उन्नाइस बिस एक्काइस तपाईँको लागि राम्रो छ तपाईँलाई यो समयमा पार्टनरसिपको बिजनेसबाट लाभ हुने देखिन्छ यो समयमा अर्को कुरा तपाईँ वृष राशिका जातकका लागि यो समय महिला वर्गबाट विशेष लाभ प्राप्त हुन सक्ने ग्रहयोग बनेको देखिन्छ उन्नाइस गतिबाट रोकेका कामहरू बन्ने आय आम्दानीमा वृद्धि भएर जाने खालको योग छ निरन्तरको कर्म र खानपानमा सतर्कता अप्नाउनु होला तपाईँलाई नयाँ वस्त्र आदि उपहार प्राप्त हुन सक्ने खालको योग पनि बनेको छ भगवान् शङ्करको आराधना र स्मरण गर्नु तपाईँका लागि यो समयमा एकदम राम्रो हुनेछ आठ अङ्कको प्रयोग र गुलाबी रङको प्रयोग गर्नुहोस् समय तपाईँका लागि अनुकूल हुँदै जानेछ यदि तपाईँको राशि वृष हो भने वृष राशिपछि अब पालो मिथुन राशिको मिथुन राशिका जातकका लागि यो समय कस्तो छ त फागुन पन्ध्रदेखि एक्काइस गतिसम्मको समयभन्दा साताको शुभारम्भ भन्नाले सोमबार सोम मङ्गल बुधबारको समय लाई अनुकूल समयका रूपमा लिन सकिन्छ शुभ समाचार सुन्न पाउने तथा छोटो दूरीको लाभप्रद यात्राको योग पनि देखिन्छ र यो यात्रालाई धार्मिक यात्राका रूपमा पनि लिन सकिन्छ उन्नति प्रगति को संयोग नै देखिन्छ व्यवहारबाट भने अलिकति गलत व्यक्तिसँगको सङ्गत साथ बढेर जान सक्ने खालको योग छ त्यो उनीहरूले अलिकति विचार गर्नुहोला आय आम्दानीभन्दा पनि खर्चका बाटाहरू प्रशस्तै खुल्ने अनेकै प्रकारका चुनौतीहरूको सामना गर्नुपर्ने परिस्थिति पनि तपाईँका लागि नआउला भन्न सकिन्न तसर्थ यो समयमा तपाईँले धार्मिक कार्यमा मन लगाउने सामाजिक कामकाजमा सरेको हुने गर्नु तपाईँको लागि भेट हुनेछ दुष्ट व्यक्तिसँगको सङ्गति त्याग्नुमा भलाइ होला यो सातावार तपाईँले सात अङ्कको प्रयोग गर्नुहोस् हरेक बिहान उठेर महालक्ष्मीको पूजा आराधना गर्ने गर्नुहोस् कुनै पनि शुभ कार्य अगाडि माता लक्ष्मीको स्मरण मात्र भए पनि अनिवार्य गर्नुहोस् तथा निलो वा गुलाबी रङको प्रयोग गर्नुहोस् यो समयमा ग्रहले दिने अशुभ फल को न्यूनीकरण भएर जानेछ भने शुभ फलहरू पूर्ण रूपले तपाईँलाई प्राप्त हुँदै जानेछन् मिथुन राशिका जातकका लागि अब पालो मिथुन मिथुनपछि कर्कट राशिको कर्कट राशिका जातकका लागि विक्रमसम्म दुई हजार उनासी साल फागुन पन्ध्र गतेदेखि एक्काइस गतेसम्मको समय हेर्दा नयाँ कामको प्रारम्भ गर्नु यो सत्ता तपाईँका लागि एकदम उपयुक्त हुनेछ भने माया प्रेम र आत्मीयता पूर्ण समयका रूपमा पनि लिन सकिन्छ यो साताका लागि पारिवारिक भेटघाटका अवसरहरू जुर्न सक्ने देखिन्छ आय आम्दानीका बाटाहरू पनि राम्रै छन् फँसेको धन प्राप्तिको योग पनि छ वैदेशिक यात्राको योग पनि छ विदेशमा रहनुभएका व्यक्तिहरूका लागि पनि समय ठिकै छ खर्च भने अलि बढेर जाने समय छ खर्च तपाईँले कन्ट्रोल गर्नु होला फजुल खर्चबाट जोगिनु होला विशिष्ट व्यक्तिसँगको भेटघाटको समयको योग पनि देखिन्छ तपाईँ कर्कट राशिका जातकका लागि त्यसै मेरो प्यारे महोदय त्यसै गरी व्यापार व्यवसाय कारोबारमा पनि राम्रै लाभ छ तपाईँको लागि खर्च अनावश्यक खर्च चुहावट रोक्नमा तपाईँ ध्यान दिनु होला खर्च चाहिँ बढेर गयो अथवा खर्च कन्ट्रोल गर्नु भएन भने तपाईँलाई समस्या हुनसक्छ आफन्त साथीभाइ तथा शुभचिन्तकहरूको साथ सपोर्ट पनि एकदम राम्रो देखिन्छ तपाईँको लागि यो समयमा अप्ठ्यारोभन्दा पनि अप्ठ्यारा कामहरूमा पनि शुभचिन्तक र मित्रजनहरूको साथ सपोर्टले तपाईँको पुरा हुन सक्ने देखिन्छ यो अनुकूल समयमा तपाईँले भगवान् शङ्करको स्मरण र आराधना गर्नु तपाईँको लागि उपयुक्त हुन्छ भने यो भाग्यशाली समयलाई पूर्ण सार्थक भन लागि तपाईँले हरेक बिहान उठ्ने सफा वस्तु धारण गर्ने शिवलिङ्गमा जल दुध अथवा दुध गाईको काँचो दुध अर्पण गर्ने गर्नुहोस् ओम नम्बर शिवायको मन्त्र दैनिक एक सय आठ पटक उच्चारण गर्ने गर्नुहोस् छ अङ्कको नियमित प्रयोग गर्नुहोस् खैरो अङ्क प्रयोग गर्नुहोस् यदि तपाईँको राशि कर्कट हुन आउँछ भने कर्कट राशिपछि अब पालो सिंह राशिको सिंह राशिका जातकका लागि विक्रम सम्बन्ध दुई हजार उनासी साल फागुन पन्ध्र गतेदेखि एक्काइस गतेसम्मको समय केही उत्साह केही सामाजिक हौसलाको बिचमा रहेर अगाडि बढ्ने देखिन्छ सानातिना उल्झनहरूलाई चिर्दै विशिष्ट व्यक्तिको साथ सहयोगमा आफ्ना कामहरू पुरा गर्ने खालको योग बनेको छ तपाईँको लागि लगानीतर्फ ठुलो आम्दानी नदेखिए पनि ठुलो लगानी नदेखिए पनि दिगो आम्दानीका लागि निरन्तरको कार्य सुचारू भएर जाने खालको समय देखिन्छ धन सङ्ग्रहमा भने तपाईँको लागि बाधा आउनसक्छ किनभने यो साता खर्चिलो काम देखिन्छ आँट हिम्मत र पराक्रम कायम छ सकारात्मक सोच र आत्मविश्वासमा कमी हुन नदिनुहोला इष्टमित्र साथीभाइसँगको भेटघाटले पनि तपाईँको मन प्रसन्न भएर जानेछ त्यसै गरी बिहिबारबाट भने सिंह राशिका जातकलाई अलिक प्रतिकूल समय देखिन्छ आफन्तहरू टाढिने टेडिने खालको योग छ अवसरहरू नआउने होइन अवसरहरू प्रसरदै छन् तर दौडधुप चाहिँ अलि बढी गर्नु पर्ला यो साता तपाईँले सरसापटी सरसापट्टि दिनुपर्ने स्थिति आउन सक्ने भएको कारणले त्यस्तो खालको योग पनि छ तर कसैलाई सरसापट्टि तपाईँले नदिएकै राम्रो हुन्छ यो समयमा कुनै बाहना गरेर तपाईँले टारिदिनुहोस् यो साता सापट्टि दिएको धन फिर्ता लिन उठाउन तपाईँलाई एकदमै गाह्रो पर्न सक्छ त्यो हुनाले यो साता तपाईँले बङ्गलामुखी माताको दर्शन विर्सन गर्ने पाँच अङ्ग अथवा सेतो रङको प्रयोग गर्ने गर्नुहोस् समय तपाईँको पक्षमा रहनेछ यदि तपाईँको राशि सिंह हो भने सिंहपछि अब पालो कन्या राशिको कन्या राशिका जातका लागि यो समय कस्तो छ त कन्या राशिका जातकका लागि यो साता धेरै महत्त्वकांक्षाहरू राख्नाले उतार चढावहरू एकदम धेरै आएर बित्ने खालको समय देखिन्छ स्वास्थ्यमा पनि गडबडी नआउला भन्न सकिन्न खानपानमा तपाईँले उच्च सतर्कता अप्नाउनुलाई तपाईँको कमजोरीको फाइदा उठाउनेहरू चारैतिर देखिन्छन् यो समयमा त्यसैले आध्यात्मिक चिन्तन र आफ्नो कार्यमा गोपनीयता अप्नाउनु नै तपाईँलाई हुनेछ तपाईँको लागि यो साता आफ्नो आत्मबल वा निर्णायक क्षमता घटेर जान सक्ने योग पनि देखिन्छ तसर्थ तपाईँले हनुमानको पूजा आराधना स्मरण गर्नु अत्यन्त आवश्यक छ बिहान उठ्ने नुहाइ धुवाइने सफावस्त धारण गर्ने मन्दिर हनुमानको मन्दिर घरदेखि नजिक छैन भने पनि तपाईँले घरमै बसेर हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ बिहिबारबाट भने अलिकति कन्या राशिका जातकका लागि समय अनुकूल भएर जाने खालको योग बनेको छ काममा ढिला सुस्ती भए पनि काम बन्ने नै छ उपलब्धि हात पर्ने नै देखिन्छ सकारात्मक शा। र शुभ कार्य नै तपाईँले होला तपाईँको दिमाग बढी नै चल्ने भएकाले अलिकति गलत बाटोबाट चाँडै पुग्ने अविष्ट तपाईँले पाल्नु भएको छ भने तपाईँले गलत गर्दै हुनुहुन्छ त्यो बाटो कहिले पनि नहेँड्नुहोस् दुःख प्रशस्त पाइन सकिन्छ जीवनमा त्यो हुनाले यो सोच्नु होला अरू ठिकै छ अरूको प्रयोग तथा तपाईँले चाहिँ नौ अङ्कको प्रयोग गर्ने र सुन्तला रङको प्रयोग गर्ने साथै हनुमानको स्मरण र आराधना गर्नुभयो भने कन्या राशिका जातकलाई राम्रो हुँदै जानेछ समय तपाईँको पक्षमा हुनेछ समय तपाईँको लागि अनुकूल हुँदै जानेछ अब कन्यापछि तुला राशिको पालो तुला राशिका जातक लागि फागुनको मध्य महिना मतलब पन्ध्रदेखि एक्काइस गतिसम्मको समयलाई ग्रह गोचरी हिसाबले हेर्दा अलिक विवादास्पद काममा हात हालिने हात हाल्नुपर्ने स्थिति देखिन्छ तपाईँको लागि जसले गर्दा नियमित कामकाज बिग्रिन सक्ने एक खालको डर तपाईँभित्र रहिरहने देखिन्छ र आफ्नो लागि भन्दा अरूका लागि समय खर्च गर्नुपर्ने अरूका लागि दुःख गर्नुपर्ने परिस्थिति पनि तपाईँको लागि नबन्ला भन्न सक्दिनँ त्यस्तो खालको योग बनेको छ अनावश्यक खर्च पनि हुनसक्छ र अनावश्यक खर्चबाट तपाईँले जोगिनु भएन भने सङ्कट बढेर जानसक्छ अरूलाई प्रभाव पार्न सक्ने क्षमताको भने कति पनि कमी छैन तपाईँमा साथी सहयोगीहरूको पनि कमी देखिँदैन सामाजिक तथा राजनीतिक क्षेत्रमा पनि राम्रो देखिन्छ तपाईँको लागि तुला राशिका जातकका लागि तपाईँमा यो चाहिँ यात्रामा अब अथवा तपाईँमा चाहिँ आध्यात्मिक चिन्तन अब यो राशिगत रूपले भन्ने हो भने चाहिँ यो राशिमा चाहिँ अलिकति आध्यात्मिक चिन्तनहरू कम मात्रामा आउने भए पनि तपाईँभित्रका दुर्भावनाहरू भित्रका मैलाहरू पखाल्ने भनेकै आध्यात्मिक चिन्तनले हो होइन होला अरू ठिकै छ ठुला साथ साथसङ्गत पनि सहकार्य लाभप्रद देखिन्छ भने चा चार अङ्क र पहिलो रङ तपाईँका लागि राम्रो हुन्छ त्यसै गरी माता दुर्गाको पूजा आराधना स्मरण गर्नु अझै लाभप्रद हुनेछ तुला राशिका जातकका लागि तुला अब पालो वृश्चिक राशिको वृश्चिक राशिका जातका लागि यो समय कस्तो छ त फागुन पन्ध्रदेखि एक्काइस गतेसम्मको समय भन्दा वृश्चिक राशिका जातकका लागि यो एक्काइस गतेभित्रको समय आत्मिक तथा हितैषीसँगको भेटघाटबाट साता शुभारम्भ हुनेछ साता चाहिँ मैले पन्ध्रदेखि एक्काइस गते बिचको हिसाब गरेको छु है यो साता भन्ने बित्तिकै पन्ध्रदेखि एक्काइस गतेभित्रको समय हो रमाइलो यात्राको योग पनि देखिन्छ ध्यान दिनुहोस् मेरो प्यारे महुँदै वृश्चिक राशिका जातकलाई जोस जाँगर आँट हिम्मत र पराक्रममा बढेर जाने समय छ तपाईँको तारिफ गर्ने समय हो यो दुनियाँले तपाईँको पारिफ तारिफ छन् कामको तारिफ गर्ने समय छ अथवा मनमा प्रसन्नता बढेर जानेछ जस कारणले गर्दाखेरि एउटै काममा दोहोरो लाभ प्राप्त हुने समय छ तपाईँको लागि एउटै कामबाट पनि तपाईँले दोहोरो लाभ लिन सक्नुहुन्छ तपाईँले परिश्रम बढाउनु होला मेहनत गर्नु होला यो अनुकूल समयमा तपाईँ कति पनि किन्चित पनि अल्छी नहुनु होला साथीभाइ आफन्त तथा शुभचिन्तकको साथ र सहयोगको पनि कमी छैन तपाईँको लागि यो समयमा र जति कर्म गर्नुहुन्छ जति काम गर्न सक्नुहुन्छ त्यति नै दोहोरो लाभ लिने समय हो यो खानपानमा भने तपाईँले एकदमै विचार पनि पुऱ्याउनुहोला धेरै सतर्कता अप्नाउनु पर्ने देखिन्छ तपाईँले को स्वास्थ्य बिग्रन सक्ने स्वास्थ्यमा गडबडी हुन सक्ने ग्रहयोग बनेको छ अरू भाग्यले साथ दिएको समय छ यो समयमा तपाईँले दुर्गा माताको पूजा स्मरण गर्नु आराधना गर्नु चार अङ्क र निलो रङको प्रयोग गर्नु तपाईँको लागि उत्तम हुनेछ कुनै कामको सुरुवात गर्नुभन्दा अगाडि घरबाट निस्कनुभन्दा अगाडि माता दुर्गाको दर्शन अथवा स्मरण मात्रै भए पनि तपाईँले अनिवार्य रूपमा गर्नुहोला यदि तपाईँको राशि वृश्चिक हो भने वृश्चिक राशिपछि अब पालो धनु राशिको धनु राशिका जातकका लागि यो समय कस्तो छ त फागुन पन्ध्रदेखि एक्काइस गतेसम्मको भन्दा यो समय हेर्दा समय अनुकूल नै देखिन्छ तपाईँका लागि माया गर्छु भन्नेहरू साथ दिन्छु भन्नेहरू प्रशंसा गर्नेहरूको कति कमी देखिन्न तपाईँलाई यो समयमा प्रतिस्पर्धात्मक दौडमा पनि विजयी लक्षण तपाईँकै देखिन्छ प्रसन्न चित्त शत्रुनाशक नाशक शत्रुनाशक यो समय धनु राशिका लागि एउटै हिसाबले अलिकति होसियारी अप्नाउनुपर्छ अरू सबै एकदम राम्रो समय छ साथीभाइ आफन्त मित्रसँगको भेटघाट नजिक रहेको व्यक्तिबाट पूर्ण सहयोग शुभ समाचारको योग धार्मिक कार्यमा अभिरुचि व्यापार व्यवसायमा राम्रो आम्दानी देखिन्छ त्यसै गरी तपाईँलाई अब यति हुँदाहुँदै पनि ख्याल राख्नुपर्ने कुरा भनेको खानपान स्वास्थ्यमा प्रतिकूलता आउन सक्ने प्रबल सम्भावना देखिन्छ तपाईँको लागि खानपानमा विशेष सतर्कता शत, अप्नाउनु पर्यो रुकेका कामहरू निरन्तर गाडी बढ्ने छन् आत्तिर्नु पर्दैन मान प्रतिष्ठा बढेर जाने समय छ नयाँ उपलब्धिहरू हासिल हुन सक्ने राम्रो ग्रह बनेको छ तपाईँको लागि कामको चाप र स्वास्थ्यमा प्रतिकूल दबाव भने थेग्न तपाईँले उचित ख्याल राख्नु पर्ने नै हुन्छ पहिलो रङ तथा एक अङ्कको प्रयोग गर्नुहोस् यो साथ तपाईँले भैरवको पूजा स्मरण गरेको राम्रो हुन्छ भैरवको वाहनकै भए पनि तपाईँले अनिवार्य रूपमा सेवा गर्न नबिर्सनुहोला यदि तपाईँको राशि धनु हो भने धनु पछि अब पालो मकर राशिको मकर राशिका जातकका लागि यो समय आर्थिक हिसाबले खासै राम्रो चाहिँ भन्न सकिन्न मनमा निराशा र खिन्नता बढेर जाने समय देखिन्छ तपाईँको आरिस गर्नेहरू प्रशस्तै भेटिन्छन् फजुल खर्च पनि एकदमै बढेर जाने खालको बढ्दो देखिन्छ स्वास्थ्य पनि बिग्रन सक्ने योग बनेर आएको छ बिहिबारसम्मको समय हरेक हिसाबले प्रतिकूल देखिन्छ मकर राशिका जातकका लागि भने बिहिबारबाट भने स्थिति अलिकति सुध्रिएर जान सक्छ त्यो पनि तपाईँले दुर्गा माताको स्मरण र आराधना गर्नुभयो सकारात्मक कर्महरू गर्नुभयो भने कार्यमा बाधा कारोबारमा मन्दिर हुँदाहुँदै पनि पढाइ लेखाइमा भने राम्रो समय छ विद्यार्थीवर्गका लागि पढाइमा राम्रो मन जानेछ वैदेशिक यात्रामा जानुभएका वा जाने कोसिस गर्दै रहनुभएका व्यक्तिहरूका लागि यो समय अनुकूल समय छ तपाईँको यात्रा जन्ने भनेको घुमघाम र रमाइलोको यात्राको योग बनेको छ वैदेशिक रोजगारमा गएकाहरूलाई पनि कामभन्दा पनि घुमफिरमा अलिकति यस्तो मनोरञ्जनात्मक युग बनेको देखिन्छ हितैश्री मित्र भेटघाटको युग पनि बोकेर आएको छ यो समयले भने माया फिरतीको मामलामा पनि रोमाञ्चक समय देखिन्छ अरु उल्झन र समस्याबाट मुक्त रहन तपाईँले माता दुर्गाको स्मरण र आराधना गर्नुहोस् पहेँलो वा गर सेतो रङको प्रयोग गर्नुहोस् तपाईँले घरबाट निस्कँदा कुनै काममा निस्कँदा कि पहिलो रङको कि कि सेतो रङको वस्त्र पहिरेर निस्कनुहोस् दुई अङ्क तपाईँको लागि लक्की हुन आउँछ दुई अङ्क तपाईँको लागि लक्की हुन आउँछ भने मकर राशिका जातकका लागि यति कुराहरू ख्याल गर्नुभयो भने तपाईँ सकारात्मक सोच बोकेर अगाडि हिँड्नुभयो भने तपाईँलाई राम्रो हुनेछ मकर अब पालो आएको छ कुम्भ राशिको कुम्भ राशिका जातकका लागि विक्रमआब्द दुई हजार उनासी साल फागुन पन्ध्रदेखि एक्काइस गतेसम्मको समय ग्रह गोचरी हिसाबले हेर्दा घरेलु समस्याले सताउने सा साताका रूपमा लिन सकिन्छ यो समयलाई घरायसी समस्याले दुःख दिन सक्छ पुराना झै झमेला र वाद विवादमा मुछिनु पर्दा मनमा शान्ति र मुहारमा कान्तिको अभाव होला यो समयमा सोचेर विचार गरेर मात्र बोल्नु राम्रो हुनेछ हरेक काममा सफलता पाउन निकै नै मेहनत गर्नुपर्ने सङ्घर्षशील समय देखिन्छ तपाईँको लागि यति हुँदाहुँदै पनि केही अवसरको योग भने बोकेर आएको छ यस समयले केही अवसरका योगहरू पनि बनेका छन् तपाईँका लागि बिहिबार पछिको समय तपाईँको लागि सकारात्मक बन्दै जानेछ सकारात्मक हुनेछ तपाईँले यो समयमा कसैलाई पनि नचिनाउनु होला भारी पर्छ यो समयमा कसैलाई चिनाउनु भयो कसैलाई दुश्मन बनाउनु भयो भने हिम्मतले काम बढ्छ अभावले ज्ञान बढ्छ भने चा। चाहिँ जति सकारात्मक हुनुभयो तपाईँलाई त्यति नै राम्रो हुनेछ बिहिबार पछिको समयमा ठुला बडा मान्यजनको साथ सपोर्ट देखिन्छ आर्थिक हिसाबले पनि आय आम्दानीका बाटाहरू खुल्लिन्छन् बोलीको प्रभाव बढेर जानेछ यदि तपाईँले हनुमानको पूजा आराधना नियमित गर्नुभयो भने नसोचेको ठाउँबाट धन तपाईँको लागि धन आगमन हुनेछ बिहान उठ्ने नुहाइ गर्ने सफावस्तु धारण गर्ने हनुमानको मन्दिरमा जाने हनुमानको पूजा आराधना गर्ने अथवा त्यहाँ हनुमानको अगाडि बसेर हनुमान चालिसा पाठ गर्ने यति सम्भव भएन भने पनि घरमै बसेर तपाईँले हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने गर्नुभयो भने तपाईँका लागि यो समयमा के हुनसक्छ नसोचेको ठाउँबाट धन आगमन हुनसक्छ तसर्थ हनुमान चालिसा पाठ गर्नुहोस् हनुमानको मन्दिर जानुहोस् हनुमानलाई तपाईँले आराधना गर्ने गर्नुहोस् हनुमानलाई के के मनपर्छ हनुमानका प्रिय चिजहरू के के हुन् ती तपाईँले चढाउन सक्नुहुन्छ दुई अङ्क र पहिलो रङ्गको प्रयोग गर्नुहोस् उत्तम हुनेछ कुम्भ राशिका जातकका लागि कुम्भ राशिपछि अब बाह्रौँ राशि मीन राशिको पालो मीन राशिका जातकका लागि विक्रमसम्म दुई हजार साल फागुन पन्ध्रदेखि एक्काइस गतेसम्मको समयलाई ग्रह गोचर हिसाबले हेर्दा विभिन्न अवसरहरूका ढोका खुलेका देखिन्छन् तपाईँको लागि यो समयमा विद्यार्थीवर्गका लागि पनि खुब राम्रो समय देखिन्छ रोकेका कामकाजहरूमा निरन्तरता आउनेछ तपाईँको कामले तारिफ पाउनेछ तपाईँको कामको तारिफ बढ्नुका साथै यो समयमा आर्थिक हिसाबले पनि राम्रो लाभ लिने संयोग बनेको छ राजनीतिक क्षेत्रमा पनि नयाँ अवसरको ढोका खुल्नेछ तपाईँका लागि काममा लापरवाही चाहिँ किन्चित पनि नगर्नुहोला अर्कालाई काम, काम जिम्मा लगाएर आराम गर्छु र मस्तीले खान्छु भनेर सोच्नुभयो भने चाहिँ दुःख हुनसक्छ विचार गर्नुहोला यो फलदायी समयमा तपाईँले दुःख गर्न कति पनि पछाडि नसर्नुहोला तपाईँका लागि बिस र एक्काइस गते घराएसी समस्या भोग्नुपर्ने हुनसक्छ विचार पुर्याउनुहोला भने अवसरका बेला आराम नगरौँला एकदम उपयुक्त समय छ सामाजिक र प्रतिष्ठित कार्यले सम्मानित ठाउँ अथवा सम्मानित पद स्थान तपाईँलाई दिलाउनु सक्छ तसर्थ यो महत्त्वपूर्ण समयमा तपाईँले विष्णु भगवान्को आराधना र स्मरण गर्नुहोला ओम नमो भगवती वासुदेव आएको मन्त्र जप गर्नु तपाईँको लागि बेटर हुनेछ पाँच अङ्क र रातो रङ नियमित प्रयोग गर्नुहोस् तपाईँको लागि यो समय अनुकूल भएर जानेछ यो ग्रहले दिने शुभफल तपाईँको पोल्टामा परेछ यसरी मेन राशिसम्म ल्याएर मैले यो भिडियो सकेको छु राशि जुनसुकै होस् तपाईँको राशि जे भए पनि सकारात्मक सोच शुभकर्म दान पुण्यको काममा मन लगाउनुहोस् र दुःखमा परेको व्यक्ति होस् कुनै पनि प्राणी होस् उस। उसलाई सरस गर्दा रमाउने बानी गर्नुहोस् तपाईँका लागि स ग्रहले पनि सकारात्मक फल दिनु छ तपाईँका ग्रह गोचर तपाईँको जन्मकुण्डलीमा भएको ग्रहले पनि सकारात्मक फल दिएकै अवस्थामा पनि तपाईँले कर्म चाहिँ गलत गर्नुभयो नकारात्मक सोच पालेर हिँड्नुभयो भने ती ग्रहहरूले पनि तपाईँलाई नकारात्मक फल दिन थाल्छन् त्यसैले कहिलेकाहीँ कुण्डलीमा अथवा राशिफलमा भनेका कुराहरू पनि तपाईँलाई कस्तो अवस्थामा मिल्दैन भन्दा तपाईँको सोच गलत भयो तपाईँको कर्म गलत भयो भने ग्रहहरू ले गलत फल दिन थाल्छन् त्यसैले सकारात्मक भइदिनु होला भिडियो सकियो अर्को भिडियोमा फेरि भेट्नेछु अहिले पनि बिदा चाहन्छु जय श्री राधे राधे